दसौँ करोड लगिएको छ जबकि एक सुक्का पनि लान पाइन्न यो कम्पनी अहिले डुबिसक्यो स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन मैले पैसा फिर्ता लिएर गएको पनि छैन बुटोलको सुप्रिम सहकारीबाट एक करोड रुपियाँ लिएर गइएको छ यो पनि गैर कानुनी छ मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर एक करोड असी लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ यो पनि गैर कानुनी छ ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिऊ नि त भइहाल्यो ठुलो मान्छे हो छोडिदिऊ भनेर भन्ने हो भने सम्मानित सभाको महोदय करोड होइन अरब होइन खरब रुपियाँ छोड्नुपर्छ किनकि प्रधानमन्त्रीले अस्ति रोस्टमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न यो अरबौँ रुपियाँ छ हजारौँ मानिसहरूको कुरा हो कुनै एउटा व्यक्ति